हरिहर भगवान को, मर्यादा पुरुषोत्तम भगवान श्री राम को, देवघाट धाम को, परात्पर परब्रह्म परमात्मा श्री हरिहर का कृपाले गर्दा भगवान श्री हरिहर को चरणारविन्दमा बसेर हामीहरू भगवान श्रीराम को महिमा को वर्णन गरिएको अध्यात्म रामायण जस्तो पावन ग्रन्थ श्रवण गरिरहेका छौं। अध्यात्म रामायण राष्ट्रसन्त स्वामी परमानन्द सरस्वतीजी महाराजद्वारा अत्यधिक पूजित ग्रन्थ हो। राष्ट्रसन्त स्वामीजीले राम भगवानलाई अत्यधिक आफ्नो आराध्य मान्नुहुन्थ्यो र सबै व्यक्तिहरूलाई रामगीताको विशेष गरेर उपदेश दिने गर्नुहुन्थ्यो। तसर्थ हामीहरू पनि रामगीताको चिन्तन गरिरहेका थियौँ, उपनिषदको चिन्तनलाई थाती राखेर। त्यो रामगीताको चिन्तनलाई पनि थाती राखेर हामीहरू अध्यात्म रामायणको चिन्तन गरिरहेका छौँ। अध्यात्म रामायणमा हामीहरूले अयोध्याकाण्डमा दोस्रो सर्ग, द्वितीय सर्ग समाप्त गरेर तृतीय सर्गमा प्रवेश गर्दैछौँ। हिजोका पावन प्रसङ्गहरूमा जान्यौँ हामीहरूले दशरथजीले दर्पणमा आफूलाई हेर्नुभयो। कहाँ हेर्नुभयो? दर्पणमा आफूलाई हेर्नुभयो। आफैमा आफूलाई हेर्ने हो भने थाहा पाइन्छ म किन आएको हुँ र मैले के गर्नुपर्ने हो भन्ने। हामी अन्य व्यक्तिलाई हेरेर बसेका हुन्छौँ, तसर्थ थाहा पाउँदैन। तर दशरथजी जस्ता भगवान साक्षात् श्रीरामका बुवा भएर पनि त्यति धेरै राम्रो राज्य सञ्चालन गरिरहँदा पनि उहाँलाई पनि इच्छा भयो म आफैले आफैलाई हेरौँ भनेर। यो दर्पण हेरिरहँदा एउटा नराम्रो चिज के हुन्छ भने मैले देखेँ, आफूलाई देखेँ भन्ने आउँछ कि दर्पणमा हेऱ्यो भने मैले देखेँ भन्छ। कसलाई देखिस् भने मैले आफूलाई देखेँ भन्छ। यहाँ दाग लागेको रहेछ, कालो लागेको छ भने कहिले भन्छ दर्पण हेऱ्यो भने। अनि कहाँ देखिस् भन्दाखेरि दर्पणमा देखेँ भन्छ क्या। दर्पणमा छ र त ल बिग्रियो नि गुरु, होइन? कहाँ देखिस् भनेर सोध्ने हो भने कहाँ देखेँ भन्छ, मैले दर्पणमा देखेँ भन्छ। दर्पणमा छ र त जहाँ छ त्यहाँ देखिँदैन, जहाँ छैन त्यहाँ देखिन्छ हो। जहाँ छ त्यहाँ देखिँदैन, जहाँ छैन त्यहाँ देखिन्छ। त्यस्तै प्रकारले परमात्मा पनि जहाँ हुनुहुन्छ त्यहाँ देखिनु भएको छैन कि हामीलाई। वास्तवमा कहाँ हुनुहुन्छ परमात्मा भने जसले मेरो भजन गर्दछ, भक्ति गर्दछ, कीर्तन गर्दछ त्यसको हृदयमा म बस्छु भनेर परमात्माले घोषणा गर्नुभएको छ। नाहम बसामी वैकुण्ठे, म वैकुण्ठमा बस्दिनँ, मन्दिरमा बस्दिनँ। कहाँ बस्दछु म? योगी नाम हृदयमै, अथवा म त भक्ता यत्र गायन्ती, योगीहरूको हृदयमा बसेको हुन्छु, अथवा मेरा भक्तहरूले जहाँ गान गर्दछन् ती भक्तको हृदयमा गएर बस्दछु भनेर भगवानले घोषणा गर्नुभएको छ। हामी भगवानलाई के कहाँ खोज्दछौँ? बाहिर बाहिर खोज्दछौँ हो। तसर्थ परमात्मा नमिलेको हो है। सन्तहरू एउटा कहानी सुनाउने गर्दछन्। एउटा व्यक्तिले बाहिर सियो खोजिरहेको रहेछ। गाउँलेले नै आएर सहयोग गरे। कहाँ खसेको थियो ल भन त भनेर धेरै बेर पछि सोद्धाखेरि घरभित्र खसेको थियो भन्छ उसले। अरे घरभित्र खसेको थियो भने बाहिर किन खोजेको छस् त नि भन्दा उसले तर्क दिन्छ कि घरभित्र अँध्यारो छ, जहाँ उज्यालो छ त्यहीँ खोज्ने त हो नि। के भन्दछ उसले? घरभित्र अँध्यारो छ, जहाँ उज्यालो छ त्यहाँ खोज्ने हो। बाहिर उज्यालो छ त्यही भएर उज्यालोमा खोज्ने हो। त्यस्तै प्रकारले आफूभित्रको दियो हामीले जलाउन सकेका छैनौँ, अँध्यारो बनाएर राखेका छौँ। अनि हामी के गर्दछौँ? बाहिरको दियो बालेर बाहिर परमात्मालाई खोजिरहेका छौँ। यो रहस्य दर्पण हेरिरहँदा दशरथले बुझे वास्तवमा म दर्पणमा छैन तर देखिएको छु। वास्तवमा म जहाँ छु म त्यहाँ देखिएको छैन। म शरीरमा देखिएको छु, छोरा नातिमा देखिएको छु, यति विभक्त भएको छु म।
कहीँ पनि देखिएको छु, राजा भएर सिंहासनमा देखिएको छु, कहिले कहाँ देखिएको छु, तर म वास्तवमा त्यहाँ छैन नि भन्ने रहस्य दर्पण हेरिरहँदा कसले बुझे? दशरथले बुझे। के बुझे भन्नुहोस् न? म जहाँ देखिएको छु त्यहाँ छैन, होइन? ईशावास्यमिदं सर्वम, यो सारा संसार परमात्माको वशमा छ कि परमात्माले सञ्चालन गरेको? वास्तवमा मैले सञ्चालन गरेको रहेनछु भनेर जसको सम्पत्ति हो त्यसैलाई समर्पण गरिदिनु पर्यो भनेर दशरथको भावना आयो। यो जसको सम्पत्ति हो त्यसैलाई समर्पण गरिदिनु पर्यो, अर्काको सम्पत्तिमा किन अभिमान पाल्ने भनेर दशरथजीलाई लाग्यो यो रामजीको सम्पत्ति हो, रामजीलाई नै समर्पण गरिदिनु पर्यो भनेर उनले राज्याभिषेकको तयारी गरेका छन्। हिजो हामीले पावन प्रसङ्गहरू श्रवण गऱ्यौँ। राज्याभिषेकमा अब त्यहीँ अल्झिन्छौँ हामी, अगाडि बढौँ। हिजोका प्रसङ्गमा गुरुजीलाई बोलाएर लगभग दशरथको यहाँ अध्यात्म रामायणको भाषा हेर्ने हो भने त आदेश दिनुभयो, गुरुदेव यसो यसो गर्नुहोस् है, सुमन्त्रलाई पनि आदेश दिनुभयो। त्यही बेला कौशल्या मातालाई सन्देह भयो, दशरथ जति राम्रा देखिन्छन् त्यति राम्रा छैन, कान्छी कैकेयीको पछि नि लिप्त छन्, आसक्त छन् भनेर देवी मन्दिरमा पूजा गर्न जानुभएको थियो। देवताले पनि थाहा पाए, होइन? कुनै काम बनाउनु पर्दो रहेछ भने के गर्नु पर्दो रहेछ, होइन? त्यसपछि उनीहरूले सरस्वतीलाई गएर प्रार्थना गरेका छन्। सरस्वती भगवतीले पहिला मना गर्नुभएको छ, निषेध गर्नुभएको छ, न म ठुला ठुला आँखा बनाएर एकदम तमतयार भएर बसेकी छु, भगवान् रामको राज्याभिषेक होला र त्यो आनन्द लिम्ला भनेर। तिमीले के भन्दछौ? राज्याभिषेकको तयारी हुँदैछ, त्यसमा विघ्न डाल्न जाऊ भनेका छौ, म जान्न भनेपछि देवताहरूले सम्झाए। सो कार्य कुशलासुरा भनिन्छ क्या, आफ्नो कुरा बनाउनको लागि देवता जति बाठा कोही पनि छैन। आफ्नो कुरो निकाल्नको लागि देवता जति बाठो कोही पनि छैन भनेर भागवतमा आउँछ, सो कार्य कुशलासुरा भनेर। अनि उनीहरूले भन्न थाले, हे भगवती सरस्वती, हजुरले भनेको कुरा ठिक हो, हामी पनि आत्तिएका छौँ, भगवान् रामको राज्याभिषेक भएको हामीले पनि हेर्न चाहेका छौँ, तर सामान्य दशरथको पुत्र बनेर राज्याभिषेक ग्रहण भइरहँदा र शत्रुहरूको संहार गरेर यशस्वी बनेर भगवान् रामको राज्याभिषेक भइरहँदाको आनन्द अर्कै छ। त्यही भएको हुनाले हजुरले सहयोग गरिदिनु पर्यो, हे आमा कठोर बनिदिनु पर्यो भनेर देवताहरूले आमालाई सम्झाएपछि भगवती सरस्वती आएर मन्थरामा प्रवेश गर्नुभयो। मन्थरासित जो कुरा गर्छन् ती दिनमा प्रवेश गर्दै जानुभयो। कैकेयीले संवाद गरिन्, कैकेयीमा प्रवेश गर्नुभयो, अनि कैकेयी कोप भवनमा गएर बसेकी थिइन्। होइन, यो प्रसङ्ग हामीले श्रवण गरेका थियौँ। कहाँबाट चल्नु आज? अन्तिममा यहाँ व्यासजीले भन्नुभएको थियो, जो दुष्ट व्यक्ति छ त्यसको सङ्गत गरियो भने चाहे त्यो नीतिज्ञ होस्, चाहे धर्मज्ञ होस्, चाहे राम्रा कर्म किन नगरेको होस्, चाहे त्यसका बाआमाले अत्यधिक कठोरतम साधना किन नगरेका हुन्, चाहे वेद वेदाङ्ग किन नपढेको होस्, तर दुष्ट व्यक्तिको सङ्ग गर्दछ भने त्यसलाई ती शास्त्रहरूले, ती पूर्वजहरूले गरेका तपस्याहरूले बचाउनेवाला छैनन्, तसर्थ दुस्सङ्गबाट बच्नु पर्दछ, यो उपदेश दिनुभयो। होइन, अब यो प्रसङ्गलाई हामीले जान्यौँ, अध्यात्म रामायणमा त छैन, अन्यत्र छ। एक दिन भगवान् श्रीराम मलाई सबैभन्दा प्रेम कसले गर्दछ भनेर आफूले चिन्तन गर्दै हिँड्नुभएको थियो। उहाँले पाउनुभयो, मलाई कैकेयीले जति प्रेम कसैले गर्दैन। सधैँ कैकेयीको काखमा गएर सुत्नुहुन्थ्यो भगवान् श्री। एक दिन उहाँलाई लाग्यो मैले एउटा कार्य गर्नु छ, कसले सहयोग गर्छ होला यो अयोध्यामा मलाई भनेर चिन्तन गर्नुभयो। दशरथतिर हेर्नुभएको, दशरथले गर्न सक्दैनन् होला, ठिक छ राजा हुन्, ठुला ठुला कार्य सम्पन्न गर्न सक्दछन्, तर म प्रति अत्यधिक आसक्त छन्, तसर्थ यिनीबाट नै होला जस्तो लागेन। कौशल्यातिर हेर्नुभयो, कौशल्याले नै गर्नुहुन्छ जस्तो लागेन। सबैतिर हेर्नुभयो, कसैले मेरो काम गर्दैनन् भन्ने जानेपछि भगवान् श्रीराम कैकेयी भठाउनु भएको छ। आएर पछाडि आँखा बन्द गरिदिनु भएको छ। यसरी
भगवान श्रीराम लुक्न चाहे पनि कैकैबाट लुक्न सक्नुहुन्न, किनकि भगवान आउँदाखेरि नै एउटा मधुर सुगन्ध आइरहेको हुन्छ। भगवान हातको जो स्पर्श छन् त्यो स्पर्शबाट चिनिसक्नु सकिन्छ। तसर्थ यति सुमधुर सुगन्ध आइरहेको छ, यस्तो शीतल वातावरण बनिरहेको छ, यस्ता कोमल हात छन् भने पक्कै पनि हजुर राम हो। हे राम, किन यसरी बन्द गरेका छौ? मैले चिने हजुरलाई भनेर कैकेयी माताले भनेपछि रामजीले भन्नुभयो, अब कसरी लुक्ने होला? लुक्नै सकिएन। आमा, एउटा ठुलो काम गर्नुपर्ने थियो, तसर्थ म हजुरसित केही संवाद गर्न चाहन्छु। त्यो ठुलो कुरा पुऱ्याइदिनु भयो भने म आँखा खोल्दछु, हात खोलेर हजुरको अगाडि आएर बस्दछु, नत्र भने बस्दिनँ भनेपछि कैकेयीले भन्नुभयो, जे भन्दछौ त्यही मान्नेवाला छु। ल भन, तिम्रो सुखको लागि, तिम्रो आनन्दको लागि, तिम्रो खुसीको लागि म केही पनि गर्न तयार छु, भन भनेपछि राम भगवानले भन्नुभयो, हे माता, हजुरले एउटा अभिनय गरिदिनु पर्यो। मलाई राज्याभिषेकको तयारी गरिरहेका छन्, म राजा बने भने मैले ठुलो प्रतिज्ञा गरेर आएको थिएँ भूभार हरण गर्ने, त्यो प्रतिज्ञा पुरा हुनेवाला छैन। मैले अयोध्यामा कसैलाई पनि देखिनँ हजुर जति मसित धेरै प्रेम गर्ने, हजुरलाई देखेको छु। आमा, हजुर कठोर भइदिनु पर्यो, मलाई वनवासतिर पठाउने व्यवस्था गरिदिनु पर्यो भनेर रामजीले आमा कैकेयीलाई भन्नुहुन्छ। आमालाई लाग्दछ बडा ठुलो क्षति हुने भयो, भगवान श्रीरामलाई मैले वनवास पठाउने। अब यति विश्वासित मलाई नै आएर भन्नुभएको छ कि त्यो विश्वास कसरी तोड्ने? अरू कसैलाई पनि भन्नु भएन यो कामको अधिकारी मलाई मान्नु भयो, दशरथलाई पनि भन्नु भएन, आफ्नै आमालाई पनि भन्नु भएन, हैन? अरू पनि आमाहरू थिए, उनलाई पनि भन्नु भएन, मलाई आएर भन्नुभएको छ। यति विश्वासित राम भगवानले भन्नुभएको छ भने मैले पनि यो राम भगवानको इच्छालाई पुरा गरिदिनु पर्दछ। राम भगवान भन्नुहुन्छ, या आमा, त्यसो गर्नु भने सबैले तपाईँलाई शत्रु मान्नेछन्, तर मैले आफ्नै आमा मान्नेछु। तपाईँ मेरो आमा बनेर बस्न चाहनुहुन्छ कि सबैको राम्रो बनेर बस्न चाहनुहुन्छ भन्दा कैकेयीले भन्दछिन्, हजुरको आमा बन्न पाएँ भने म सबैको शत्रु बनेर पनि मलाई केही बिग्रिनेवाला छैन। राम, भन, जे गर्न चाहन्छौ मबाट गराऊ तिमीले, म सबैको नराम्रो भएर बस्न सक्दछु, तर तिम्रो नराम्रो भएर बस्न सक्दिनँ भनेर भगवान रामसित कैकेयीले भनेपछि रामजी अत्यधिक प्रसन्न हुनुभयो। आमा होस् त हजुर जस्तो हो, केवल प्यार गर्ने, मिठो मिठो खाना दिने मात्रै आमा होइनन् कि? आपत पर्दाखेरि यस्तो कठिनता सहेर पनि अब सबै अयोध्याका व्यक्तिहरूले होइन, आजसम्म हामीले कैकेयीलाई निन्दा गरिरहेका हुन्छौँ, त्यस्तै कैकेयी जस्तै हुन्छौँ होइन? यति धेरै ठुलो अपमान हजुरले सहन गर्नुपर्दछ भन्दा कैकेयीजी प्रसन्न हुनुभएको थियो। ठिक छ, म रामजीको लागि केही पनि गर्न तयार छु। भक्त सज्जन, भक्त त्यसलाई भन्दछन् नि, जो तत्सुख सुखित्वम, यो भक्तिको लक्षण बनाउनु भएको छ कि मेरो प्रेमास्पद, मेरो आराध्य देव, मैले जसलाई प्रेम गर्दछु त्यो व्यक्ति मसित म रुँदाखेरि मेरा आँसुमा ऊ प्रसन्न हुन्छ भने हे भगवान मलाई सधैँ आँसु बगाइदिइराख्नुहोस् भनेर प्रार्थना गर्दछ। मेरो आँसुमा, मलाई दुःख पर्दा, म कष्टमा पर्दा मेरो आराध्य, मेरो इष्टदेव अथवा मैले जसलाई चाहन्छु त्यो प्रसन्न हुन्छ भने अन्यत्र पनि यो प्रसङ्ग आउँछ। एकचोटि भगवान श्रीकृष्ण आफ्नो महलमा बस्नुभएको थियो, असह्य शिरोवेदना भनेको टाउको दुख्न थाल्यो। भगवान श्रीकृष्णलाई टाउको दुख्न थालेपछि उहाँले भन्नुभयो, मेरो टाउको दुखेको छ, असह्य पीडा भएको छ, केही गर। सबै रानीहरू थिए, उनले भने डाक्टर बोलाऊँ, वैद्य बोलाऊँ भन्दा भगवान श्रीकृष्णले भन्नुभयो, यो टाउको दुखाइ वैद्यले ठिक गर्न सक्दैनन्, मलाई कुनै भक्तको मतलब चरण रज पाउको धुलो कसैले दिन्छ त्यसलाई फेटेर पिएँ भने म ठिक हुन्छु, नत्र भने हुन्न हैन? भगवानले घोषणा गर्नुभयो। घोषणा गरेपछि अब कसले दिने त नि? भगवानलाई दिने हो कि अरूलाई? होइन। नारदजी आउनुभयो त्यही बेलामा, नारदजीलाई भन्नुभयो दिनुहोस्।
नारदजीले भन्नुभयो सबै दिन सक्छु, प्राण माग्नुभयो भने दिन सक्छु, हात काटेर दिए भने दिन सक्छु, शिर काटेर दिए भने दिन सक्छु, तर मैले आफ्नो चरण रज दिएँ अनि परमात्माले त्यो पान गर्नुभयो भने म नरक जान्छु कि जान्न? न यो त हुन सक्दैन। भगवान्ले भन्नुभयो त्यसो भने खोजेर लिएर मलाई प्रसन्न देख्न चाहन्छौ भने, मेरो शिरोवेदनालाई टाढा गर्न चाहन्छौ भने भन्दा नारदजीले भन्नुभयो कसैले पनि दिन्छन् हजुरलाई म लिएर आउँछु भनेर सबै रानीलाई गएर भन्नुहुन्छ कि हे सत्यभामा, हे रुक्मिणी, सबैलाई एक एक वटा पुग्नु भएको छ। सबैले भन्दछन् हामी प्राण त दिन सक्दछौँ तर चरण रज दिन सक्दैनौँ। भगवान्लाई चरण रज पिलाइयो भने त हाम्रो नरकमा गमन हुन्छ भनेर सबै डराए, कसैले दिएन। नारदजी दुखी हुनुभयो, लोकान्तरमा पनि जानुभयो। जति पनि भगवान् श्रीकृष्णका भक्त थिए सबैलाई भन्नुभयो भगवान् श्रीकृष्णलाई टाउको दुखेको छ, उहाँलाई औषधिको लागि चरण रज चाहिएको छ, हे भक्त कसैले दियो न भन्दै माग्दै हिँड्नुभएको छ, कसैले पनि दिएन। लोकान्तरमा पनि पुग्नुभयो। हरेस खाएर फर्किएर आउनुभएको थियो। भगवान् श्रीकृष्णले भन्नुभयो हे नारद, तिमी लोकान्तरमा त गयौ होला, मेरा रानीहरूलाई त सोध्यौ होला, सबैलाई सोध्यौ होला, तिमीले चरण रज लिएर आएका छैनौ, यसको मतलब पक्कै हो तिमी गोपिनी वठा गएका छैनौ। एकचोटि गोपिनी वठा जाऊ न भनेर भगवान् श्रीकृष्णले नारदजीलाई गोपिनी वठा पठाउनु भएको छ। गोपिनी वठा गएर नारदजीले समस्या राखेपछि सबै गोपिनी तयार हुन्छन्, लैजानुहोस् हाम्रो चरण रज। ठिकै छ, परमात्मालाई चरण रज पिलाएपछि म नरक जान्छु, नरकको यातना भोग्नु पर्दछ, त्यो सबै मलाई थाहा छ, तर मेरो चरण रजले परमात्माको शिरोवेदना टाउको दुखाइ ठिक हुन्छ भने हामी चरण रज दिन तयार छौँ भनेर सबै गोपिनीहरूले धेरै चरण रज तयारी गर्यो। मेरो लैजानुहोस्, म जान तयार छु, उनको होइन मेरो लैजानुहोस्, म जान तयार छु भनेर सबै गोपिनीहरूले आफ्नो चरण रज दिएका थिए। भन्नुभयो नारदजीले पल्ल चिन्नुभयो भक्त भनेको को हुन्छ। अनि उहाँले भक्तिसूत्र लेख्ने बेलामा नारदजीले भक्तिसूत्र लेख्नुभएको छ कि, अनि उहाँले दृष्टान्त यथा ब्रज गोपिकाना भनेर दृष्टान्त लेख्नुहुन्छ। जसरी ब्रज गोपिनीको भक्ति थियो त्यस्तै भक्ति हामीको हृदयमा पनि छ भने त्यो भक्तिलाई भक्ति भनिन्छ। किनकि भक्तिको सूत्रै हो तत्सुख सुखित्वम हो क्या। परमात्मा प्रसन्न हुनुहुन्छ भने भगवान् श्रीकृष्णलाई अक्रोल लिन भनेर आएका थिए। रातभरि गोपिनीहरूले चर्चा गर्दछन्, चिन्तन गर्दछन्, हामी जान दिन्नौँ। एउटी गोपिनी अर्केलाई भन्दछन् के गर्छौ तिमीले? म त रथमा अगाडि सुत्छु, यदि भगवान् श्रीकृष्ण जान थाल्नुभयो भने मेरो माथि चढेर मतलब रथलाई चढाएर जान सक्नुहुन्छ, नत्र भने त जानु हुँदैन। सबैले रातभरि बसेर निर्णय गरेका छन् हामी भगवान् श्रीकृष्णलाई जान दिन्नौँ। अक्रूर लिन आएको छ, त्यो अक्रूर होइन क्रूर हो। हामीबाट भगवान् श्रीकृष्णलाई टाढा बनाउँदैछ होइन भनेपछि अर्की गोपिनीले भन्दछन् हे गोपिनी, तिम्रो भाव एकदमै राम्रो छ। यदि भगवान् श्रीकृष्ण जान नपाएर दुखी हुनुभयो भने अथवा जाँदाखेरि खुसी हुनुभयो भने हामी सबैले छोडिदिनुपर्छ है। परमात्मा जसमा जे गर्दा प्रसन्न हुन्छ त्यो काम हामीले गर्नुपर्दछ है भनेर सम्झाएपछि सबै गोपिनी राजी भए, छोडिदिएका थिए बाटो। हामीहरूलाई भागवतकै पावन प्रसङ्गहरू याद छन्। त्यही भएर या आमा, यो कठिनतम छ, गाह्रो छ यो काम। आज मात्रै होइन, अयोध्यामा मात्रै होइन, आजसम्म हामीले होइन, यो कलिको अन्तिमसम्म मात्रै होइन, नजाने कयौँ युगसम्म कैकेयीको हामीले के गर्दैछौँ, तर यो सबै सहन गर्नुभएको छ कैकेयी माताले। कसको खुसीको लागि, कसको सत्य प्रतिज्ञा पुरा गर्नको लागि? भगवान् श्रीरामको सत्य प्रतिज्ञा। यसरी कैकेयी मातालाई प्रसन्न बनाएर, हुन्छ भन्ने बनाएर भगवान् श्रीराम जानुभएको छ अनि कैकेयी माताले यी सबै काम गर्नुभएको छ भन्ने प्रसङ्ग अरू रामायणहरूमा प्राप्त हुन्छ होइन। अब हामीहरू आउनुहोस् प्रसङ्गमा प्रवेश गरौँ। अयोध्याकाण्डको 3 सर्ग पृष्ठ नम्बर 51। श्री महादेव उवाच ततो दशरथो राजा रामाभ्युदय कारणात् आदिश्य मन्त्री प्रकृतिः सानन्दो गृहमाविशत्। यसरी दशरथ राजा
आज मैले रामजीलाई राज्याभिषेक गर्ने निर्णय गरेर आफूलाई आनन्दित बनाएर ओहो म कहाँ अल्झिएको रहेछु। राम भगवान यत्रो दिनसम्म मेरो राज्यमा बसिरहँदा, मेरो दरबारमा बसिरहँदा किन होस आएको रहेनछ। चलो जे भयो राम्रो भयो, आज त बुद्धि आयो, मलाई सद्बुद्धि आयो, रामजीलाई राज्याभिषेक गर्ने मैले निर्णय गरेँ भनेर प्रसन्न हुनुभएको छ। मन्त्रीहरूलाई आफैले आदेश दिनुभएको छ। सानन्दो गृहम आविशत, आज दशरथजी अत्यधिक प्रसन्न भएर आफ्नो घरतिर आइराख्नु भएको छ। दशरथजी पहिला पनि प्रसन्न भएर आउनुभयो होला। यहाँ अध्यात्म रामायण भन्दछ आज जति धेरै प्रसन्न दशरथजी कहिले पनि हुनुभयो। किन भन्दा रामजीलाई राज्याभिषेक दिने आदेश दिएर आएको छ कि धेरै आदेश दिए, शत्रु संहारको लागि दिए होला, अनि धेरै प्रकारको उत्सवहरू मनाउन दिए होला, तर त्यति आनन्द आएको थिएन आज जति आनन्द आइरहेको छ। उहाँलाई लाग्यो यो शुभ समाचार हो, मेरी प्राणवल्लभा कैकेयी छन्, कैकेयीलाई गएर मैले भन्नुपर्दछ। कसैलाई भन्न हिँड्नु भएको छैन। दशरथजी मन्त्रीलाई आदेश दिइसकेपछि, गुरुलाई लगभग आदेश जस्तै प्रार्थना गरिसकेपछि कैकेयीलाई भन्नुपर्दछ भनेर कैकेयीको पुरमा जानुभएको छ। तर कैकेयी जहिले पनि दशरथ आउँदाखेरि गेटसम्म दुकुर्दै आएर स्वागत गर्दै अरे किन दुखी हुनुहुन्छ भन्दै फकाउँदै सम्झाउँदै लानी कैकेयीलाई आज देख्नु भएन। तत्र अदृष्ट्वा प्रियाम, आफ्नी प्राणवल्लभा प्रियालाई नदेखेपछि चिल्लाउँदै जानुभएको छ दशरथजी, हे कैकेयी तिम्रो इच्छा थियो नि रामजीलाई राज्य अभिषेक गरिदिनुहोस् भन्ने, मैले आज त सङ्कल्प गरेँ, घोषणा गरेँ, यो शुभ समाचार सुन्न आएको, तिमी कता छौ, कहाँ गयौ, आज किन लिन आइनौ तिमी भनेर दशरथजी अत्यधिक प्रसन्न भएर मुखबाट आवाज निकाल्दै भित्र मस्त अझ कैकेयी अत्यधिक प्रसन्न हुनेछन्। तिनले नै धेरैचोटि भनेकी थिइन् रामजीलाई राज्याभिषेक गरिदिनुहोस् भनेर, आज तिनको इच्छा पूर्ति हुँदैछ, आज अत्यधिक प्रसन्न हुन्छन् भन्दै भित्र जानुभएको थियो। हसन्ति माम उपाय याति साक्यम नैवाद्य दृश्यते, हाँस्दै सधैँ मलाई स्वागत गर्ने कैकेयी आज किन देखिएकी छैनन् भनेर प्रपच्छ दासी निकरम, सबै दासीहरूलाई सोध्नुभयो। दासीहरूलाई के भयो आज, कैकेयी कहाँ छन्, आज सधैँ मेरो सम्मानको लागि गेटसम्म दुगुरेर आउँथिन्, हाँस्दै आउँदैछिन्, तिनको हाँसो देखेर मेरो सारा कष्ट दुःख मैले भुल्दथेँ, आज कहाँ गइन् तिनी, यति राम्रो शुभ समाचार लिएर आएको छु भनेर। तावुचु क्रोध भवनम प्रविष्टा नैव विद्महे कारणम तत्र देवत्वम गत्वा निश्चेतुमर्हसि। दासदासीहरूले भन्दछन् आज माता कैकेयीजी कोप भवनमा जानुभएको छ, किन भनेर तपाईँले सोध्नु होला, त्यो कारण हामीले जानेका छैनौँ, तपाईँ नै त्यहीँ गएर त्यो कारणलाई पत्ता लगाउनुहोस्, हामीलाई केही पनि थाहा छैन भनेर दासदासीहरूले प्रार्थना गरेपछि दशरथजी कोप भवनतिर प्रविष्ट गर्नुभयो। तर यहाँ शब्द लेखिएको छ भय सन्त्रस्त। आहा, रामजीलाई राज्याभिषेक गराउने तयारी गर्दैछु, साथमा कैकेयीसित बसेर राज्याभिषेक गराउन पाए खुब आनन्द आउँथ्यो, कैकेयीलाई कहीँ केही त भएन भनेर सबैलाई डर दिने दशरथजी आज एउटा कैकेयीलाई केही भयो कि, तिनी रोगी भइन् कि, पीडित भइन् कि, कहीँ दुःख भयो कि भन्ने दुःखले भयले सन्त्रस्त हुनुभएको छ, काँप्नु भएको छ, भय सन्त्रस्त। भित्र गएर हेर्नुभएको पलङ्गमा सुतेकी छैनन्, तल भैमा सुतेकी छन्, आभूषणहरू लगाएकी छैनन्, सुन्दर वस्त्रहरू छैनन्, मलिन वस्त्रहरू छन्। त्यो देखेर दशरथजी अत्यधिक दुखी हुँदै सनै देहम पृछन्, आफ्ना हातले कैकेयीको चरण दबाउँदै यसरी स्पर्श गर्दै पाणिना अब्रवीत, हातले समात्दै भन्नुभयो, हे कैकेयी यति शुभ समाचार लिएर आएको छु मैले, तिमी आज के गरेकी छौ, के भएको भन न, मलाई चिनेकी छौ नि तिमीले, म तिम्रो बसमा छु, तिमीले जे भन्दछौ त्यही गर्न म तयार छु, यस्तो जान्दा जान्दै पनि मुखले आदेश दिन छोडेर यो व्यवहार किन गरिरहेकी छौ। मात्तम खेदयसे भिरु यतो माम नाभौ आशसे, मलाई किन दुःख दिइरहेकी छौ, तिमी बोलिनौ भने मलाई अत्यधिक कष्ट हुन्छ भन्ने कुरा तिमीलाई थाहा छ, तर पनि आज किन नबोलेकी हौ, मसित बोल न तिमी। अगाडि घोषणा गर्नुहुन्छ, यति गर्दा पनि नबोलेपछि को वा तवा हितम कर्ता नारी वा पुरुषोपि वा
समे दण्डश्च वध्यश्च भविष्यति न संशय। जसले पनि आज तिमीलाई दुखी बनाएको छ, चाहे त्यो नारी होस् चाहे त्यो पुरुष होस्, आज मैले त्यसलाई दण्ड दिनेछु, त्यसलाई मार्नेछु। वध्यश्च मतलब मार्नेछु, भविष्यति न संशय। हे कैकेयी, जसले पनि तिमीलाई दुःख दिएको छ, त्यो व्यक्ति चाहे पुरुष होस्, चाहे स्त्री होस्, चाहे कुनै पनि जातको होस्, चाहे कुनै पनि धर्मको होस्, त्यसलाई मैले आज पक्कै मार्नेछु भनेर राजाले घोषणा गर्दै जानुभएको छ। दुर्लभम अपि तत्क्षणात्, जो पनि भन्दछु एकदम दुर्लभ भए तापनि म क्षणभरमा सम्पन्न गर्नेछु। भन न, एकचोटि बोल न तिमी। जानासि त्वं मम स्वान्तं प्रियं मां शोभसे स्थितं तथापि मां खेदयसे वृथा तब परिश्रम। यो सबै आडम्बर गर्नु पर्दैन, यसरी रुनु पर्दैन, यसरी चित्कार गर्नु पर्दैन। मसित भन्यो भने पुग्छ के, म तिम्रो बसमा छु, तिमीले जे भन्दछौ त्यही गर्दै आएको छु र अगाडि पनि गर्नेछु। ब्रूहि कम धनिनम कुर्यात्, कसलाई धनी बनाइदिउँ भन, तिमीले आज्ञा गर। दरिद्रमा महादरिद्र छ भने त्यसलाई आज धनी बनाइदिन्छु। यदि तिम्रो अहित गरेको कसैले त्यो धनी छ भने त्यसलाई म तुरन्त निर्धन पनि बनाइदिन सक्दछु। आज तिमीले आदेश गर, एकचोटि बोल, मुख खोल। ब्रूहि कम वा वदिष्यामि, कसलाई नमार्नुपर्ने कसलाई मार्नुपर्ने हो, अथवा मार्नुपर्ने कसलाई छोड्नुपर्ने हो त्यो पनि भन। ब्रूहि कम वा वदिष्यामि वधारो वा विमोक्षस्ते किम अत्र बहुनिक्तेन प्राणान् दास्यामि ते प्रिय। यहाँ धेरै भनेर पो के छ र, म प्राण माग्छौ भने यो प्राण तयार छ तिमीलाई समर्पण गर्नको लागि। हे कैकेयी, बोल न तिमी भन्दा पनि कैकेयी बोल्दिन, किनकि मन्थराले सम्झाएकी थिइन्। राजाले मिठा मिठा कुरा त खुब बोल्छन् तिमीसित, तिम्रो काम कहिले पनि गर्दैनन्। जहिलेसम्म रामजीको सौगन्ध मतलब कसम खाँदैनन् त्यो दिनसम्म नबोले है भनेर आफ्नी गुरु जो मन्थराले सिकाएर जो पठाएकी थिइन् हो। त्यही भएर अब अन्तिममा धेरै भन्दा पनि नमानेपछि भन्नुहुन्छ, मम प्राणात् प्रियतम रामो राजीव लोचन। मेरो प्राणभन्दा पनि प्यारो कोही छ भने त्यो राम हो। म रामको शिरमा तस्योपरि सपे ब्रूहि, त्यसको शिरमा हात राखेर यो घोषणा गर्दछु, कसम खान्दछु। तद्हितम त्वद्हितम तत्करोम्यम, जो तिम्रो हित हुन्छ त्यो काम मैले गर्नेवाला छु, जो तिमीले आदेश गर्दछौ त्यो काम मैले गर्नेवाला छु भनेर दशरथजीले रामजीको कसम पनि खानुभयो। खाएपछि शनैर विमृज्य नेत्रेसा राजानम प्रत्यभासत। शनै शनै बिस्तारी आँखा खोलेर कैकेयीले राजालाई भन्दछिन्, यदि सत्य प्रतिज्ञोसी शपथम कुरुसे, यदि तिमी यदि सत्य प्रतिज्ञ हौ भने हो, किनकि मलाई थाहा छ रघुकुलमा कसैले वचन दियो भने त्यसलाई पुरा गरेरै छोड्दछ। रघुकुल रीत सदा चलिआई, प्राण जाए पर वचन नजाई। सत्य वचन बोल्ने, त्यहाँमाथि पनि रामजीको कसम खाएका छौ तिमीले। याञ्चाम्मे सफलाम कर्तुम शीघ्रमेव तुमरसी। पहिलाको घटना याद गरे, पहिला दुईटा वर हजुरमा नासो मेरो थियो, त्यो नासो चाहियो। के भन्दछिन् हैन, पूर्वम देवासुरे युद्धे मया त्वं परिरक्षित। मैले तिम्रो रक्षा गरेको थिएँ, मैले त्यहाँ हात नराखेका भए तिम्रो मृत्यु भइसक्दथ्यो। दैत्यहरू त्यसरी खनिएका थिए, त्यस्तो बेलामा मैले तिम्रो रक्षा गरेको थिएँ। तदा वरद्वयम दत्तम त्वया मे तुष्टचेतसा, प्रसन्न भएर तिमीले दुईटा वरदान दिएका थियौ। ती वरदान मैले हजुरमा नासो रूपमा राखेको थिएँ, त्यो नासो मलाई चाहियो। अरे तद्वयम न्यासभूतम मे, नासो रूपमा स्थित गरेको जो नासो थियो मलाई दिनुहोस् भनेपछि के चाहियो त नि, ल भन न भनेर दशरथले भनेपछि तत्रैकेण वरेणासु भरतं मे प्रियं सुतं येबि संवृत सम्भारैर् यौवराज्ये विशेषय। कैकेयीले भन्दछिन्, पहिलो वरदान म यो चाहन्छु, मेरो प्रिय छोरो जो भरत छ, भरतलाई यिनै सामग्रीद्वारा, जो अहिले सजाइएका सामग्री छन्, जो अहिले तयार गरिएका सामग्री छन्, यिनै सामग्रीद्वारा भरतलाई राज्याभिषेक गरियोस्।
ये भी समृद्ध सम्भारेर यौवराज्य विशेषय। ठिक छ, केही भएन। दशरथजीले भन्नुभयो ठिक छ। रामजीले त वास्तवमा चाहँदै जानुभएको थिएन, भरतलाई दिउँ न भनिराख्नु भएको त मैले नि जबरजस्ती गरेको हुँ कि। रामजीको इच्छै थिएन यो राज्यभार लिने, तिमीले भरतलाई दिने भन्दैछौ भने म दिन्छु, केही ठुलो कुरो भएन। यदि सानो कुरोको लागि तिमीले यत्रो ठुलो प्रयास गर्नुपर्ने थिएन। अपरेण अर्को वरदान के होला भन भनेपछि अर्को वरदान भन्दछ अपरेण वरेणासु रामो गच्छतु दण्डकान् मुनिवेशधरः श्रीमान् जटा बल्कलभूषण चतुर्दश समास्तत्र कन्दमूलफलासन पुनः रायातु तस्यान्ते वने वा तिष्ठतु स्वयं प्रभाते गच्छतु वनं रामो राजीवलोचन। भोलि बिहान राम मुनिवेश धारण गरेर जटा र बल्कल भनेका रुखका बोक्राहरू लगाएर चतुर्दश समास्तत्र 14 वर्षसम्म कन्दमूल फल खाएर 14 वर्ष पुरा भएपछि यो राज्यमा आउन चाहन्छन् भने आउन्, नत्र भने जङ्गलमै बसुन्। पुनः आयातु तस्यान्ते वने वा तिष्ठतु स्वयं। यसरी जब कैकेयीको मुखबाट वचन निक्लिएका थिए, दशरथजी निपपात मही पालो वज्राहत इवाचल, जसरी ठुलो वज्रबाट हानिएको पर्वत धडाममा खस्दछ त्यस्तै प्रकारले दशरथजी भूमिमा पल्टिनु। भरतलाई राज्य दिँदा केही अप्ठ्यारो थिएन। रामजीले के बिगार्नु भएको थियो र कैकेयी तिमीलाई? रामजीलाई किन हामीबाट टाढा बनाउन चाहेकी छौ? किन जङ्गल पठाउन चाहेकी छौ? होइन होला, कैकेयीले पक्कै भनिनन्, यस्तो भन्नै सक्दिनन्, किनकि रामसित अत्यधिक प्रेम गर्दछिन्। सधैँ मलाई भन्दछिन् राम जस्तो छोरो कसैको हुन सक्दैन, मेरो छोरो नभएर पनि मलाई आफ्नी आमाभन्दा धेरै प्रेम गर्दछिन् भनेर तिमीले सधैँ सुनाउँदथ्यौ। यो हुन सक्दैन, यो स्वप्न देखेँ मैले, अथवा कुनै भ्रान्ति भयो। यहाँको शब्द हेर्नुहोस् है, दुस्वप्नो वा मया अथवा चित्त विभ्रम। होइन, यो कैकेयी जस्तो सुन्दर स्त्रीबाट, त्यस्ता सुन्दर अधरबाट, ओठबाट, त्यस्तो सुन्दर स्त्रीबाट यस्ता यी कठोर शब्द पक्कै पनि निक्लिएका होइन। यो हुनै सक्दैन। मलाई के भएको छ, स्वप्न देखेँ मैले नराम्रो, अथवा मलाई चित्त भ्रम भयो, यस्तो भन्या जस्तो लाग्यो, भनेकी त पक्कै होइनन् भनेर बिस्तारी आँखा खोल्नु भएको छ। बिस्तारै इत्यालोक्य पुनः पत्नी व्याघ्रिम इव पुरस्थितम। आफ्नी कैकेयीलाई आँखा खोलेर हेर्दाखेरि यो स्वप्न होला भनेर अथवा चित्त विभ्रम होला भनेर हेर्दा व्याघ्रीले चाहिँ, शेर्नीले चाहिँ, बाघिनीले चाहिँ जसरी झपुट्टा मार्नको लागि तयार हुन्छन् त्यस्तै प्रकारले तयार भएर बसेको देख्नुभयो राजाले। देखेपछि उहाँलाई लाग्यो यो स्वप्न रहेनछ, यो चित्त विभ्रम पनि रहेनछ। किमिदम भाषसे भद्रे मम प्राण हरम वच। हे कल्याणी, हे कैकेयी, मेरो प्राण निकाल्नेवाला वचन किन बोलिरहेकी छौ? राम कम अपराधम ते कृतवान कमलेक्षण। रामजीले कुन अपराध गर्नुभएको थियो तिम्रो? ममाग्रे रावणम गुणान वर्ण यस्य अनिशम शुभान। मेरो अगाडि तिमीले रामजीको यति धेरै गुणानुवाद गर्दथ्यौ। यिनले पक्कै पनि रामजीको अहित माग्दिनन्, अरू जे मागे पनि दिन तयार छु भनेको चिन्तन गरेँ मैले, र मैले तिमीलाई जे माग्छौ त्यही दिन्छु भनेको थिएँ। के माग्दिनन् यिनले? रामजीको अहित त माग्दिनन्, त्योभन्दा के पो माग्लिन् र? मेरो प्राण माग्लिन्, भरतलाई राज्य माग्लिन्, अथवा राज्य सम्पत्ति माग्लिन्, अरू केही माग्लिन्, ती सबै दिन तयार थिएँ। त्यही भएको हुनाले मैले यो घोषणा गरेको थिएँ। तर तिमीले के भनिरहेकी छौ? कौशल्यां मां समं पश्यन् शुश्रूषां कुरुते सदा इति ब्रुवन्ति त्वं पूर्वम् इदानीं भाषतेन्यथा। कौशल्या माता र मलाई समभावले रामले हेर्नुहुन्छ भनेर पहिला भन्नेवाला हे कैकेयी, तिमीलाई के भयो आज? किन यसरी तिमीले अन्य प्रकारको भाषा बोलिरहेकी छौ? रामजीलाई भरतलाई किन अलग देखिरहेकी छौ?
म कसम खाएर भन्दछु शङ्करजीको, मेरा राम र भरत भनेका दुईटा आँखा हुन्। मोरे भरत राम दुई आँखी, सत्य कहूँ करी शङ्कर साखी। सत्य भन्दैछु एकैकै, भगवान् शङ्करको कसम खाएर भन्दछु, मेरो दृष्टिमा भरत र राममा रत्ती भर पनि भेद छैन। चाहे भरत राजा बनोस्, चाहे राम राजा बनोस्, मलाई कति पनि अन्तर हुने छैन। तर रामजीलाई वनवास मागेर तिमीले के मागेकी हो? राज्यम गृहाण पुत्राय, भरतले राज्य गरोस्, ठिक छ, म राज्याभिषेक भरतलाई गरिदिन्छु। राम तिष्ठतु मन्दिरे, यही भवनमा रामजीलाई बस्न देऊ न एउटा कुनामा। के पो बिगारे हन् रामले? अनि गृह्णस्व माम वामे रामा नास्ति भयम, तब म वचन दिन्छु रामजीबाट तिम्रो कुनै पनि भय हुनेवाला छैन, अहित हुनेवाला छैन। मलाई यति कृपा गर न आज। इत्युक्त्वा अश्रु परिताक्ष, आँखा अश्रुबाट भरिएका आँखाले पादयोर निपपातः, चरण चप्प समातेर नमन गर्दै हुनुहुन्छ आज दशरथजीले। यहाँकै शब्द भनेको छु, पादयो भनेको कैकेयीका चरण समातेर, निपपात एकदम साष्टाङ्ग दण्डवत गर्नुभएको छ। मलाई आज रक्षा गर, भरतलाई राज्य देऊ, रामजीलाई घरको कहीँ कुनामा बस्न देऊ। त्यस्तो सुकुमार रामलाई त्यो जङ्गलमा कति गाह्रो होला, कति कष्ट होला, त्यो चिन्तन गरेर पनि मेरो हृदय व्यथित भएको छ। यसरी राजा कैकेयीको चरणमा परेपछि कैकेयी भन्दछिन्, रक्तान्त लोचन, राता राता आँखा बनाएर, राजेन्द्र किम तम भ्रान्तोसी, के भ्रान्त भएका छौ तिमी? बौलायो तिमी? उक्तम तद भाष्यन्यथा, भनेको कुरा अर्कै गर भनेर चाहिँ भन्दैछौ। हेर है, तिमीले आफ्नो वचन पुरा गरेनौ भने, मतलब रामजीलाई जङ्गल पठाएनौ भने पक्कै पनि तिमी नरक जानेछौ। यो रघुकुलमा एउटा रीति थियो, आफ्नो प्राण दिएर पनि ती वचनको रक्षा गर्दछन्। तिमीले पठाएनौ भने अन्यथा हुनेछ है। वनम न गच्छेद यदि रामचन्द्र प्रभात काले जिनचिरयुक्त, उद्वन्दनं वा विषभक्षणं वा कृत्वा मरिष्ये पुरतस्तवाहम्। भोलि बिहान रामचन्द्र अजिन्द्र मतलब मृगचर्म र बल्कल धारण गरेर जङ्गल गएनन् भने, उद्वन्दनं वा भनेको कि पासो लगाएर मर्दछु, विषभक्षणं वा कि त म विष खाएर मर्दछु, कृत्वा मरिष्ये तुरन्त तवाग्रम, तिम्रै अगाडि मर्नेछु म। तिमीले सबै सभामा गएर भन्दथ्यौ नि, रघुकुलको एउटा राम्रो कुरो के छ भने यसले वचन दियो भने निभाउँदछ भनेर, सत्य प्रतिज्ञा छ रघुकुल भनेर सबै सभामा भाषण गर्दथ्यो, आफ्नो कुलको बखान गर्दथ्यो। अब के भन्दछौ गर? सत्य प्रतिज्ञोहमितिह लोके विडम्बसे सर्वसभान्तरेषु, सबै सभामा गएर म सत्य प्रतिज्ञ भनेर चाहिँ भन्ने। हे दशरथ, अब सभामा गयो भने के भनौला? रामो परि त्वम शपथम च कृत्वा, रामको शपथ खाएर, कसम खाएर पनि मिथ्या प्रतिज्ञो नरकम प्रयायी, यदि मिथ्या प्रतिज्ञा गर्यो भने तिमी नरक जानेछौ। इत्युक्त प्रियादीनो मग्नो दुःखार्णवे नृप, मूर्छितो पतितो भूमौ विसंज्ञो मृतको यथा। जसरी मरेको व्यक्ति निस्तब्ध भएर बसेको हुन्छ, त्यस्तै प्रकारले कैकेयीले राम्रो वचन नबोलेपछि दशरथजी त्यही पल्टेको पल्टै हुनुभयो। एवं रात्रि गता तस्य दुःखात सम्वत स्वरूपमा, यस्तै गरेर दशरथजीको रात बित्यो, दुःखात दुःखपूर्वक बित्यो कि। सम्वत स्वरूपमा भनेको मानव त रात रात होइन, 1 वर्ष थियो, कति नबितेको हो के। कहिले हेर्नुहुन्छ बल्ल 2 बजेको छ, फेरि अब त 3-4 बज्यो होला भन्दाखेरि बल्ल 2 बजेर 1 मिनट गएको छ होइन, अब त बिहान भयो होला भन्दाखेरि 2 बजेर 3 मिनट गएको छ। रात बित्दै बितेको छैन। के भएको आज? अरुणोदय काले तु बन्दिनो गायका जगो, अरुणोदय भएपछि सबै बन्दीजनहरू उठिसके, उठेर राजाको द्वारमा गान गर्न थालेका थिए। कैकेयी रिसाएर आउँछिन्, निवारयित्व तान सर्वान् कैकेयीले हे के गरेका छौ, यो वाद्य सबै बन्द गर भनेर आएर धम्काइन्। धम्काएर गएर भित्र बसिन्।
यो राजभवनभित्र चलिरहेको थियो भने राजभवन बाहिरकै चलिरहेको थियो। स्त्रीहरूले प्रसन्न भएर रातभर जागेका छन्, कोही स्त्रीहरू सुतेका छैनन्। एउटी स्त्रीले, अयोध्यावासी स्त्रीले भन्दछिन् अर्कीलाई, भोलि बिहान राम भगवान राज्याभिषेक भएको देख्न पाउँदा कति आनन्द आउँछ होला हामीहरूलाई, हो। भर रूपमा त हामीले देख्न पाएनौँ। इन्द्रादिले देखे, विष्णु आदि देवताले देखे, महेश आदिले देख्नुभयो, तर त्यो आधा रूप थियो कि भगवानको। तर आज राज्य सिंहासनमा सीतालाई साथमा लिएर भगवान राम राज्याभिषेकको लागि आउनुहुन्छ, राजगद्दीमा बस्नुहुन्छ भने कति सुशोभित हुनुहुन्छ होला भनेर स्त्रीहरू एक आपसमा कुरा गर्दैछन्। वृद्धहरू एक आपसमा कुरा गरेर रातभरि बिताएका छन्। बालकहरू पनि, बालाश्च वृद्धाश्च, सबै एक आपसमा चर्चा गरेर बसेका छन्। एउटी स्त्रीले भन्दछन्, युवतीले भन्दछन्, पक्कै पनि भोलि भगवान रामले यस्तो कपडा लगाउनुहुन्छ होला, कल्पना गरेकी छन्। किन भगवान रामलाई यो रङ अत्यधिक मनपर्छ, त्यही भएको हुनाले। अर्काले भन्दछन्, होइन होइन, त्यो जन्मदिनको दिन त्यो उत्सव मनाउँदाखेरि भगवानले पहेँलो कपडा लगाउनु भएको थियो, भोलि पक्कै पनि पहेँलो कपडा लगाउनुहुन्छ होला, होइन। अर्काले भन्दछन् मोर मुकुट लगाउनुहुन्छ होला। अर्काले भन्छ होइन होइन, राज्याभिषेक हुँदैछ, कहाँ मोर मुकुट लगाउने, रत्न माणिक्यहरूले सजिएको मुकुट लगाउनुहुन्छ होला। यहाँ लामो प्रसङ्गमा भनिएको छ, स्त्रियो बालाश्च वृद्धाश्च रात्रौ निद्राम नलेभिरे कदा द्रक्षामये रामम पीत कौशेयवाससम। तिनीहरूले घडी हेर्दछन्, बल्ल 2 बजेको छ, 4 बजिसक्यो होला भनेर स्त्रीहरू के भइरहेका, उनी घडी हेरेका छन्, समय बित्दै बितेको छ, बल्ल 2 बजेको छ, किन नबितेको समय, छिटो बिते हुन्थ्यो नि भनेर उनीहरू पनि चिन्तन गरेर भगवान श्रीरामको राज्याभिषेक देख्नको लागि रातभरि अयोध्यावासीहरू सबै जागृत छ, त्यो चिन्तन गर्दै बसेका छन्। कस्तो हुनु होला भगवान राम भनेर चिन्तन। सर्वाभरण सम्पन्नम किरीट टकोज्वलम कौस्तुभाभरणम श्याम कन्दर्प शतसुन्दरम, यस्तो हुनुहुन्छ होला भगवान श्रीराम भनेर लामो प्रसङ्ग। अभिषेक्तम समायातम गजारूढम, होइन, हात्तीमा चढेर आउनु होला, सीता साथमा बसेकी होलिन्, लक्ष्मणजी नजिकै हुनु होला, दशरथजी जय जयो भन्दै अगाडि पछाडि दुखिराख्नु भएको होला, माताहरू यसरी कीर्तन गर्दै अगाडि नृत्य गर्दै हिँडेका होलान्, हामीहरू त्यो बिचमा नृत्य गरेर हिँडिरहेका होलान्, कति आनन्द आउला सखी भनेर अर्को सखीलाई सोध्दैछ। कदम रामम कदा वा द्रक्ष्याम प्रभाते वा कदा भवेत्, यो राति पनि कति लामो बनाइदिएका हुन् क्या ब्रह्माजीले, किन चाहँदैन रात, सूर्योदय भइहाले त उत्सवमा हामी सामेल हुन पाउँथ्यौँ नि भनेर सर्वे बभुवु सुवासिन, पुरवासिन, सबै पुरवासी भनेको अयोध्यावासी व्यक्तिहरूले आत्तिरहेका छन्, कतिखेर प्रभात होला, सूर्योदय होला र राज्याभिषेकको तयारी होला। नेदानीम उत्थितो राजा किमर्थम चेति चिन्तयन्, राजा सधैँ बिहान 4 बजे नै उठेर मन्दिरमा जाने गर्नुहुन्थ्यो। आज राजा किन उठ्नु भएको छैन, रङ्गनाथको मन्दिर थियो कि, किन उठ्नु भएको छैन, के भयो, राजा कहिले पनि यो प्रभातको समयमा त सुत्दैनथे भनेर सबै मन्दिरमा आएका व्यक्तिहरूमा हलचल भयो। भक्त सज्जन, जो पहले पहरा सब कोई जागे, दूसरा जागे भोगी, तीसरा पहरा चोरवा जागे, चौथा जागे योगी। पहिलो प्रहर हुन्छ, रातमा 4 प्रहर हुन्छ कि, 3-3 घण्टाको एक प्रहर मानिन्छ। शिवरात्रि आउँदैछ नि, 4 प्रहर पूजा गर्छौँ हामीले, होइन। त 4 प्रहर भनेको के हो, 3-3 घण्टाको प्रहर हुन्छ। 6 बजेबाट 9 बजेसम्म, 9 बजेबाट 12 बजेसम्म, 12 बजेबाट 3 बजेसम्म, 3 बजेबाट 6 बजेसम्म हो। पहिलो प्रहरमा सब कोही जागे, रातको पहिलो प्रहरमा सबै व्यक्तिहरू जाग्दछ। दूसरा जागे भोगी, जसको भोग गर्नुहुन्छ नि, भोग गर्नु पर्दछ, त्यो के गर्दछ, दोस्रो प्रहर जागेर भोग गरिरहेको हुन्छ। तीसरा पहरा चोरवा जागे, तेस्रो प्रहरमा को जाग्दछ भने चोरहरू जागेका हुन्छ नि। अब सबै सुते,
हैन। अब सोध्न जानु पर्यो भनेर उनीहरू जागेका हुन्छन्। अनि चौथो प्रहरमा को जाग्दछन्? योगीहरू जाग्दछन्। को जाग्दछन्? चौथो प्रहरमा सुतेका देख्नुभयो कि कबीरदासले? बिहान पख पनि सुतेको देख्नुभयो। देखेपछि भन्नुहुन्छ सुखिया सब संसार है, खावे और सोवे, दुखिया दास कबीर है, जागे और रोवे। यो सारा संसार कति सुखी हो, टन्न खाएका छन्, मस्त सुतेका छन् हैन। मलाई कति छटपटी छ, यो जन्ममा परमात्मा मिलेन भने त मिल्दैन, फुत्किन्छ कि ओहो यत्रो दिन गइसक्यो प्रभा भनेर चाहिँ म रातभरि रोएको छु अनि जागेको छु हैन। सुखिया सब संसार है, खावे और सोवे, अनि दुखिया दास कबीर है। यो दास कबीर कस्तो छ? दुखी छ कि सधैँ रोएको छ, चित्कार गरेको छ। अनि हुँदैन है, सुत्न आएको होइन, उठ भजन गर्न आएको छ, साधना गर्न आएको छ, परमात्मालाई जानेर परमात्मा हुन आएको छ। अहिले सुतिसम्म त सर्वस्व हुन्छ है, उठ उठ भनेर सुत्नै दिँदैन क्या भित्रकाले। अनि जुरुक्क उठेर चाहिँ गङ्गाजी जानुपर्दछ, साधनामा लाग्नु पर्दछ भन्दछ। त्यस्तै प्रकारले आज पहिलोचोटि यस्तो भयो कि पिछले प्रहर भूप नित जागा, आज हमारी बड अचरज लागा। तुलसीदास भन्नुहुन्छ। मैले पनि लेख्न पनि सकेको छैन कि चौथो प्रहरमा दशरथजी जाग्नु भएको छ, यो कुरा लेख्दा पनि मलाई अप्ठ्यारो लागिरहेको छ भन्नुहुन्छ तुलसीदास। आज यस्तो भयो, भूपति मन्दिर आउनुभएको छैन, दशरथजी मन्दिर आउनुभएको छैन। सबैलाई लाग्यो के भयो के भयो, यस्तो कहिले देखिएको थिएन। सधैँ आउनुहुन्थ्यो, उहाँ बिरामी हुँदा पनि आउनुहुन्थ्यो, कुनै ठुलो कार्य आइलाग्यो भने पनि आउनुहुन्थ्यो, कहिले पनि उहाँले विराम लिनुहुन्थेन। आज के भयो होला भनेर सबै व्यक्तिहरू हैन। यहाँ हाम्रो खेमानन्द बा आउनुहुन्छ कि उहाँ मन्दिरमा जानु भएन भने सबै आउँछन् उहाँको कोठामा। के भयो बाबा आज किन? आश्चर्य भयो कि उहाँ सबैलाई। हजुर मन्दिर नजाने त बिरामी भए पनि जानुहुन्छ, सबै चिज भएर जानुहुन्छ, आज के भयो भन्दै गुरु महाराज हो अनि हाम्रो ब्रह्मचारी गुरुजी हो सबै आज के भयो आज के भयो सशङ्कित हुँदै आउँछ। त्यस्तै प्रकारले दशरथ पनि सधैँ जानुहुन्थ्यो, आज नजाएको देख्दाखेरि सुमन्त्र सनकै प्रायात् अत्र राजा वतिष्ठते यत्र राजा वतिष्ठते। सुमन्त्र जो मन्त्री थिए, मन्त्री बठाई कुरा पुग्यो, मन्त्री पनि दुगुर्दै राजा जहाँ बसेका थिए त्यहाँ आइपुगे। वर्धयन् जय शब्देन प्रणमा शिरसा नृपम, अति खिन्नम नृपम दृष्ट्वा कैकैम समपृच्छत। हे राजन, हजुरको जय होस्, हजुरको जय होस्। शिर झुकाएर नमन गर्दै आउनुभएको थियो। दशरथजीले केही बोल्नु भएन, अति खिन्न देख्नुभयो, मलिन देख्नुभयो। त्यसपछि कैकेयीलाई सोध्नुहुन्छ मन्त्री सुमन्तले, हे आमा के भयो, किन राजा दुखी हुनुहुन्छ आज? देवी कैकेयी वर्धस्व किम राजा दृश्यत्यन्यथा। आज अर्कै प्रकारको देखिनु भएको छ राजा। के भएको? रातो अर्कै प्रकारको हुनुहुन्थ्यो, दिव्य हुनुहुन्थ्यो, प्रकाश निक्लिन्थ्यो आकृतिबाट। आज के भएको छ? तम आहा कैकेयी राजा रात्रौ निन्द्राम नलब्धवन। रातमा राजाले निद्रा प्राप्त गर्नु भएन। रातभरि राम रामेति रामेति रामम एवानुचिन्तयन् प्रजागरेण वै राजा यस्वस्थ इव लक्ष्यते। रातभरि हे राम हे राम हे राम हे राम बारम्बार अनुचिन्तन गर्दै पुरा रात जाग्नु भएको छ, सुत्नु भएको छ। रातमा निद्रा नपरेको हुनाले अस्वस्थ जस्तो लाग्नु भएको छ। त्यही भएर तिमीले एकचोटि रामजीलाई बोलाएर लिएर आऊ। जहिलेसम्म राम आउनुहुन्न त्यसलेसम्म राजा प्रसन्न होला जस्तो छैन। रातभरि राम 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 भनेर मात्रै सुत्नु भएको छ, बस्नु भएको छ। रामम आनाय शीघ्रम त्वम राजा द्रष्टुम इच्छति। राजाले देख्न चाहेका छन्, रामजीलाई एकचोटि बोलाएर ल्याइदेऊ। तर मन्त्री थिए, राजाको आज्ञा नपाइकन जान पाउँदैन थिए। उनले भने, आमा राजाको आज्ञा भएको छैन, म कसरी जाउँ? अश्रुत्वा राजवचनम कथम गच्छामि भामिनी। आमा म कसरी जान सक्छु र राजाको आज्ञा भएको छैन? त्यो भएपछि राजाले मन्त्रीको जो शरणागति देखेपछि आदेश मतलब इसारा गर्नुभयो कि यति गर्नु,
यति गरेपछि मन्त्रीले बुझे र दुकुर्दै जान्छन्। आज मैले ढिलो गरेँ भने रामजीलाई बोलाउन अप्ठ्यारो पर्छ कि अनर्थ हुन्छ कि जस्तो लाग्यो, किन राजाले बोलेर पनि उत्तर दिनुभएको छैन, बोल्न चाहनुभएको छ, मुखबाट आवाज निक्लिएको छैन, धेरै नै अप्ठ्यारो परेको छ। रामजीलाई मैले बोलाएर छिटो ल्याइन भने नजाने के अनर्थ हुनेछ आज जस्तो लागेर मन्त्रीजी एकदम गम्भीर भएर हिँड्नुहुन्थ्यो र आज आत्तिनु भएको छ, दुकुर्नु भएको छ। सुमन्त्र रामम द्रक्ष्यामि शीघ्रम आनय सुन्दरम इत्युक्त्वा त्वरितम गत्वा भनेको शीघ्र शीघ्र छिटो छिटो दुकुरेर सुमन्त्रो राम मन्दिरमा जानुभयो। सधैँ जाँदाखेरि कसैले रोक्दैन थियो मन्त्रीलाई, तर द्वारपाललाई श्रीराम जय श्रीराम भन्दै जानुहुन्थ्यो, नमस्कार भन्दै अथवा कसैलाई के भन्दै कुरा गर्दै मस्तीसित ठिक छौ नि भन्दै सोध्दै जानुहुन्थ्यो। आज कसैलाई नि केही सोध्नु भएन कि मन्त्रीजी दुकुर्दै जानुभएको छ। अवारित प्रविष्टोयम त्वरितम रामम अपहृतम, एकदमै राम भगवानसित पनि कोठामा पनि त्यसै प्रवेश गर्नुहुन्थेन, भगवान भनेर पहिला इसारा गर्ने ढोका बजाउने अनि बल्ल जाने गर्नुहुन्थ्यो। आज एक्कासी ढोका खोलेर भित्र तिनै कक्ष प्रवेश पार गरेर वशिष्ठ आदि लक्ष्मण आदि सबै उभिएर बसेका थिए, कतिखेर राम भगवान निक्लिनु होला र दर्शन गरौँला भनेर। कसैको वास्ता नगरिकन कसैलाई नमन नगरिकन सुमन्तजी अगाडि बढ्नुभयो। बढेर भन्नुहुन्छ शीघ्रम आगच्छ भद्रम ते राम राजीव लोचन, हे रामजी छिटो गर्नुहोस् छिटो गर्नुहोस्। रामजीलाई लाग्यो सुमन्तजी अत्यधिक गम्भीर मान्छे आज किन आत्तिनु भएको छ, के भन्नुभएको छ, आज केही न केही अनर्थ हुनेवाला छ भन्ने उहाँको व्यवहारद्वारा बुझेर बाहिर निक्लिनु भएको थियो। बाहिर टनाटन गुरुहरू ब्राह्मणहरू आफ्ना भाइ लक्ष्मणहरू सबै बसेका थिए। कतैतिर दृष्टि नराखिकन पश्चान्येव त्वरान्वित, मानव एकचोटि हेरेर हिँडिदिनु भयो कि। रामजीले यस्तो व्यवहार कहिल्यै गर्नुहुन्थेन, तर आज हेरेर मात्रै हिँड्नु भएको छ। मध्यकक्ष वशिष्ठादिन पश्चन एव त्वरान्वित, मतलब वशिष्ठादि मुनिहरूलाई पनि नमन नगरिकन आत्तिएर छिटोमा छिटो पितु समीपम समगम्य ननाम चरणौ पितु, पिताजीको नजिक पुगेर पिताजीका चरण समातेर नमन गर्नुभयो। दशरथले हात यसरी उठाएका छन्, अँगालो हाल्न चाहेका छन्, तर सकेका छैन। रामम आग्रहितम राजा समुत्थाय ससम्भ्रम, उठाउन रामजीलाई अँगालोमा हाल्न चाहेका छन् तर सकेका छैन। यस्तो बाहु प्रसार्य रामेति दुःखमध्ये पपात, हे राम भनेर हात यस्तो गरेर हे राम भनेर फेरि छाटिनु भयो, बजारिनु भयो। अँगालो हाल्नु पर्यो रामजीलाई भनेर बल्ल तल उठ्नु भएको थियो, हे राम भन्नुभयो। अनि हायेति रामस्तम शीघ्रम आलिङ्ग्य, ओहो के भयो भन्दै रामजी भगवान हा गर्दै के भयो भन्दै छिटोमा छिटो अगाडि बढेर बुवालाई अँगालो हाल्नु भएको छ। अनि राजाना मूर्छितम दृष्ट, राजालाई मूर्छित देखेर खुब रुनु भएको छ। राम भगवान मात्र होइन, बाहिरका मान्छेहरू पनि रोए। सबै सर्वयोसित सबै स्त्रीहरू बसेर रुन थाले। किमर्थम रोदनम इति वशिष्ठोपि समाविशत, अरे प्रसन्न हुने बेलामा नृत्य गर्ने बेलामा रोदन किन आइरहेको छ, कहाँ के भयो भन्दै वशिष्ठ लक्ष्मणहरू जति पनि उता रामजीको दर्शन गर्नलाई बसेका थिए उनीहरू पनि रोदनको आवाज सुनेर दुकुर्दै आए। राम प्रपच्छ किमिदम राज्ञो दुःखस्य कारणम एवं पृच्छति रामेशा कैकेयी रामम अब्रवीत। रामजीले सुन्नुहुन्छ पिताजीलाई दुःखको कारण के होला, किन पिताजी यसरी आज अधीर भएर दुखी भएर खिन्न मना भएर बस्नु भएको छ भनेर रामजीले प्रश्न गर्नुभएको थियो सबै समाजलाई, सुमन्तलाई, सबैलाई। गर्दा कैकेयीले अगाडि आएर उत्तर दिन थाले। रामम अब्रवीत, रामलाई भन्न थाले त्वमेव कारणम, तिमी नै कारण हो पिताजी रुनुमा, अरू कसैले रुलाएको होइन पितालाई। के भन्छन् कैकेयीले, त्वमेव कारणम यत्र राज्ञो दुःखोपशान्तय, तिमी नै कारण हो दुःख दिनको लागि। तिमीले चाह्यौ भने राजाको दुःख निवारण हुन्छ, नत्र हुँदैन। अरे मैले के गरेको र,
के गर्नुपर्छ राजाको दुःख निवारण गर्नको लागि? त्यो सबै काम गर्न तयार छु म। रामजीले यहाँ भन्नुहुन्छ किञ्चित कार्यम तयार राम कर्तव्यम नृपतेरहितम, कुनै न कुनै तिमीले काम गर्नुपर्छ। आज राजालाई बचाउन चाहन्छौ भने, नत्र राजा बच्लान् जस्तो छैन। कैकेयीले भने के भयो आमा, स्पष्टसित भन्नुहोस् न, मैले बुझेको छैन भन्दा पुत्र सत्यपाशेन सम्बद्धम पितरम त्रातुमर्हसि पुत्र शब्देन चेतति नरका त्रायते पिता। आज पिता नरक जाने तयारी गर्दै हुनुहुन्छ। तिमी पुत्र हौ भने पुत्रको कर्तव्य हुन्छ पितरलाई नरकबाट बचाउनु पर्दछ। त्यही भएर पुत्र भनेको के, पुत्रमा पुम जो भनेको पुम नाम नरका त्रायते इति पुत्र यहाँ लेखिएको छ है। पुत्र शब्देन च एतद्धि नरका त्रायते पिता। पुत्रले चाह्यो भने, पुत्रले राम्रो कर्म गरिदियो, पिण्डबानी गर्यो भने पिता जस्तै दुराचारी भए पनि नरक जानु पर्दैन भन्ने हाम्रो शास्त्रीय वचन छ। त्यही भएर पुत्रलाई पुत्र भनेको। किन भनेको? उसले चाह्यो भने पितालाई कहाँबाट बचाउन सक्दछ? नरकबाट बचाउन सक्दछ। अनि स्वर्गबाट बचाउन त कसैले सक्दैन नि। स्वर्गबाट आफैले जानु भने बस्नुहुन्छ। ऋण मोचक कर्ता र पितु सन्ति सुतादय बन्द मोचन गर्ता तो स्वस्मात् अन्य नविद्यते। तपाईँले ऋण लगाएर जानुभएको छ भने त्यसबाट मुक्त गराउनको लागि धेरै आउँछन् के, छोरा आउलान्, नाति आउलान्। उस्तै भएन छोरी ल्याएर ल बाको ऋण हो तिर्दिन्छु भनेर आउँछ। उस्तै भनेर भान्जै आउँछन्, यो भने मेरा मामा कहाँ हुन् जानुभयो भनेर तिर्दिन आउँछन्। तर बन्द मोचन गर्ता ऋण मोचक चाहिँ धेरै छन्। यो बन्धनबाट मुक्त गराउने मतलब स्वर्गबाट बचाउने व्यक्ति स्वस्मात् अन्य नविद्यते। तपाईँ आफैले आफूलाई स्वर्गबाट बचाउन सक्नुहुन्छ। स्वर्गबाट बचाउनेवाला त कोही पनि छैन। नरकबाट कसले ऋणबाट कसले बचाउँदो रहेछ? धेरै छन्। अनि नरकबाट कसले बचाउँदछ? छोराले बचाउँछ होइन। अनि स्वर्गबाट नि बच्न चाहनु भएको छ भने त आफै प्रयास गर्नुभयो भने बचिन्छ, नत्र बचिँदैन भनेर विवेक चूडामणिमा भगवान् शङ्कराचार्य पनि भन्नुहुन्छ। यहाँ कैकेयीले भन्दछन् तिमी पुत्र हौ भने आफ्नो नामलाई सार्थक बनाऊ। नाम पनि सार्थक हुनु पर्यो नि, परमात्माको नाम के हुनु भएन। एकचोटि भगवान् श्रीरामले तुलसीदासलाई दर्शन दिनुभयो कि, प्रसङ्ग लामो छ। दर्शन दिएपछि तुलसीदासले भने हे भगवान् म हजुरलाई के भनेर बोलाम होइन, भेट भयो आज हाम्रो, हजुरलाई के सम्बोधन त गरौँ न। भन्छौँ नि हामी पनि भेट्यौँ भने के भनौँ, ज्वाइँ भनौँ कि साला भनौँ कि भिनाजु भनौँ कि के भनौँ भनेर सोच्छौँ। त्यस्तै गरेर तुलसीदासले पनि भन्नुभयो के भनेर बोलाम हजुरलाई भन्दा भगवान् श्रीरामले भन्नुभयो मेरा हजारौँ नाम छन्, गोपाल सहस्त्र नाम, विष्णु सहस्त्र नाम, नजाने के सहस्त्र नाम बनाएका छन्। तिनमा जो मन पर्छ त्यसैबाट बोलाउनु एउटाले, जुनले बोलाए नि हुन्छ। कसले भन्नुभयो? रामजीले भन्नुभयो। रामजीले भनेपछि तुलसीदासले भन्छन् त्यसो भने म पतित पावन भन्न चाहन्छु हजुरलाई भन्दा भगवान् श्रीरामले भन्नुभयो ठिकै छ। कसैले राम भन्छ, कसैले विष्णु भन्छ, कसैले शिव भन्छ, कसैले चोर भन्छ, नाका भन्छ, काले भन्छन् होइन, काले कलुटे के भने गोपीले सब स्वीकार गरेँ मैले। तिमीले पतित पावन भन्न चाहन्छौ भने ठिकै छ, केही भयो, एउटा नाम थपियो भन्दा तुलसीदासले भन्दछन् भगवान् हजुरको नाम अन्वर्थ हुनुपर्छ क्या। अन्वर्थ हुनुपर्छ भनेको नाम अनुसारको हजुर हुनुपर्छ। धनराम धनी धनपति नाम त छ, गरिब छ भने भएन नि। रामजीका सबै नाम कस्ता हुनुपर्छ? अर्थानुसारी हुनुपर्दछ। दुनियाँमा म जस्तो पतित कोही छैन, मलाई तार दिनुहोस् अनि हजुरको नाम के हुन्छ? पतित पावन सार्थक हुन्छ। हजुरको नाम पतित पावन होस्। अनि यस्तो पतित व्यक्ति म तुलसीदास जस्तो कामी इत्यादि होइन व्यक्ति पतितको उद्धार नहोस् अनि हजुरको नाम सार्थक हुन्न प्रभु। त्यही भएर मलाई थार दिनुहोस् अनि बल्ल हजुरको नाम पतित पावन सुहाउँदछ। त्यस्तै प्रकारले हे राम तिमीलाई बुवाले पुत्र भन्नुहुन्थ्यो, पुत्र त्यो दिन सार्थक हुन्छ तिमीले पितालाई नरकबाट बचायौ भने, नत्र नि सार्थक हुँदैन। के गर्न सक्छौ? रामले भन्नुहुन्छ मैले पितालाई नरकबाट बचाउन के गर्न सक्छु, के गरौँ मैले? रामस्तस्योदितं श्रुत्वा सुलेना भिहतो यथा। त्यो बाणी सुनेपछि मानव
तीरले कोपिएको मान्छे हुन्छ नि त्यस्तै रामजीलाई असभ्य लाग्यो कि आजको व्यवहार। तीरले कोपिएको व्यक्ति जसरी अशान्त हुन्छ त्यस्तै प्रकारले रामजी पनि अत्यधिक कठिन अनुभव गर्नुभएको छ। व्यथित अनि भन्नुहुन्छ पितृर्थे जीवितम दास्ये पिबेयम विषम उल्बणम। पिताको हितको लागि मैले जीवन दिन सक्दछु। आमा तपाईँले के दिन सक्दछस् भनेर सोध्नु भएको छ। पिताको लागि मैले जीवन समर्पण गर्न सक्छु। यो विष छ, उल्बण जो विष छ, हलाहल विष छ जो हो, त्यो विष पनि म पिउन सक्दछु। रामजीले पछाडि आफैलाई गाली गर्दै हुनुहुन्छ। ओहो राम, त जस्तो नराम्रो छोरो त कोही पनि छैन। शास्त्रले भन्दछ उत्तम चिन्तितम कुर्यात् प्रोक्तकारी तो मध्यम अधमो अश्रद्धया कुर्यात् प्रत्याख्याता तदवच। उत्तम छोरो हुन्थ्यो भने पिताजीको आज्ञाको अनुसार मैले गर्नुपर्ने थियो। पिताजीले नबोल्दा नै चिन्तितम कुर्यात्, पिताजीको जो चिन्तनमा आएको छ त्यो गरिसक्नुपर्ने थियो, मैले त्यो गर्न सकिनँ। प्रोक्तकारी तो मध्यमा भनिसकेपछि जसले गर्दछ, जुन छोराले भने त्यो छोरालाई मध्यम भन्दछ। पिताजीले भन्नुभन्दा पहिले पिताजीको आशय बुझेर गर्यो भने उत्तम छोरो हो। पिताजीले भनेपछि श्रद्धापूर्वक गर्यो भने मध्यम छोरो हो। उक्त हैन, यहाँ अनाज्ञाप्तोपि कुरुते पितु कार्यम सौत्तम। अनि उक्तापि कुरुते नैव सपुत्रो मल उच्यते। पिताजीले भनिसकेपछि नि अश्रद्धापूर्वक गर्दछ कि त खण्डनै गर्दछ। पिताजीले भनिसके त्यसलाई मल भनिएको छ, अधम पुत्र। पिताजीले को चिन्तनमा आएको चिज गर्न सकिनँ, म उत्तम त भन्न सकिनँ पुत्र। तर पिताजीको आज्ञा भयो भने त्यसलाई अक्षरशः पालन गरेर म मध्यम बन्न चाहन्छु, अधम त म बन्न चाहन्न। म उत्तम पुत्र बन्न सकिनँ किनकि पिताजीको जो चिन्तनमा आएको छ त्यो मैले थाहा पाइनँ के। तर पनि या आमा, म के बन्न चाहन्छु, मध्यम त बन्न चाहन्छु। पिताजीले आज्ञा गर्नुभयो भने अक्षरशः श्रद्धापूर्वक पालन गर्नेछु भनेर नीतिका कुरा पनि उठाउनु भएको छ। अतः करोमि तत्सर्वम, त्यो सबै चिज म गर्दछु। यन माम आह पिता मम, पिताजीले मलाई भन्नुभयो भने सत्यम सत्यम करो मेव, म एकदमै सत्य गर्दछु। रामजीले कसम खाँदै हुनुहुन्छ। रामो द्विर नाभि भाषते, रामजीले जिब्रो फेरेर कुरा गर्दैनन्। एकचोटि रामजीले भने त्यसलाई फेरेर गर्ने कुरा छैन। म सत्य भन्दछु आमा, आज जे पनि आज्ञा छ त्यो पिताजीले मलाई भन्नुहोस्, म गर्नेछु भन्दा कहीँ भन्दछन् दुईटा वरदानमा पिताजी बाँधिदिनु भएको छ। ती दुईटा वरदानमा मैले भरतलाई राज्याभिषेक र तिम्रो वनवासमा आएको छु। यो वचन दिएको हुनाले पिताजी निभाउन चाहनु भएको छ, तर तिमीसित भन्न सक्नु भएको छैन। लज्जा वनम प्रयाय शीघ्रम त्वम अद्यैव पितुराज्ञया, पिताजीको आज्ञा लिएर तिमी आजै नै के जाऊ, जङ्गल जाऊ। चतुर्दश समास तत्र बस मुनि अन्न भोजन, मुनिले खाएको चाहिँ सामान्य कन्दमूल खाएर तिमी जङ्गलमा गएर बस। एतद् एव पितुस्त्यज्य कार्यम त्वम कर्तुमर्हसि, यो कार्य तिमीबाट गराउन चाहनु भएको छ पिताजीले। राजा तु लज्जसे वक्तुम त्वामेव रघुनन्दन, हे रघुनन्दन, तिमीलाई सिधै भन्न सक्नु भएको छैन। राजाले लज्जानुभूति गर्दै हुनुहुन्छ। मैले ठुलो छोरालाई जङ्गलमा पठाएर भरतलाई राज्य कसरी दिउँ भनेर लज्जाको अनुभूति गर्नुभएको छ, तर चाहनु भएको छ किनकि दुईटा वरदानमा उहाँ बाँधिनु भएको छ। श्रीराम उवाच, भगवान् राम भन्नुहुन्छ भरतस्यैव राज्यम स्यात् अहम गच्छामि दण्डकान्। भरतलाई राज्य मिलोस्, यो प्रसन्नताको कुरो होस्। म जान्छु जङ्गलमा, यो पनि अझै प्रसन्नताको। किन्तु राजा न भक्ति, तर पनि पिताजीले आज्ञा दिनु भएन भने हजुरले भन्दैमा म कसरी जाम्ला र। पिताजीले आज्ञा त चाहियो नि। नजाने मसित किन बोल्नु भएको छैन पिताजी? केही त बोलिदिए हुन्थ्यो पिताजी। आज जहाँ भनिदिनुहोस् त म निक्लेर गइहाल्दछु। तपाईँले भन्नुभएको छ, पिताजीले आज्ञै गर्नुभएको छैन, म कसरी जाम? राम भगवान् भन्दाखेरि
श्रुत्वा एतद् रामवचनम, यस्तो रामजीको वचन सुनेर दुःखी भएर दशरथले भन्नुहुन्छ, हे राम, सक्छौ भने तिमीले, म त वचनमा बात दिएको छु। स्त्रीजितम, स्त्रीले जितिएको म। भ्रान्त हृदयम, मेरो भ्रान्त भएको छ हृदय। सन्मार्गबाट उन्मार्गमा हिँडिरहेको, कुमार्गमा हिँडिरहेको मलाई निगृह, मलाई बाँध, पल्टाएर एकतिर कुना फ्यालिदेऊ, सक्छौ भने मेरो आज्ञा छ। इदम राज्यम, यो राज्यको राज्याभिषेक तिमीले आफूलाई गराऊ, आफू राज्याभिषेक्त बन, राजा बन। पापम न तद भवेद, म आज्ञा दिन्छु तिमीलाई पाप लाग्ने छैन। सक्छौ भने तिमीले मलाई बाँध, यो स्त्रीजित हो, कामुक हो, स्त्री लम्पट हो। दशरथ स्त्रीको बसमा परेको होइन, त्यही भएको हुनाले सन्मार्गबाट कुमार्गमा हिँडिरहेको छ, आज भ्रान्त भएको छ, पागल भएको छ, विक्षिप्त भएको छ। निगृह, यसलाई बाँध, पल्टाऊ, अनि एउटा कुना लगाएर फ्याल यसलाई। त्यसपछि गएर सक्छौ भने राज्याभिषेक आफूले गराऊ भनेर दशरथजीले भन्दाखेरि, एवं चेद अनृतम चैव माम स्पृशेद रघुनन्दन, यस्तो गर्यौ भने हे रघुनन्दन मलाई अनृत मतलब झुठो आरोप लाग्ने छैन। दशरथले त चाहेका थिए रामजीलाई राज्य दिनलाई, के गर्ने, रामजीले नै बाँधेर गुना राखिदिएका थिए, अब के गर्ने भनेर मलाई अनृतले छुनेवाला छैन, नत्र भने म अनृतको पासोमा बाँधिनेछु। इत्युक्त दुःख सन्तप्त विललप्प नृपस्तथा, यसो भन्दै राजा विलाप गर्न थाले। हा राम, हा जगन्नाथ, हा मम प्राणवल्लभ, माम विसृज्य कथम घोरम विपिनम गन्तुमरसी। रामजी निक्लिन थाल्नु भएको थियो। दशरथ भन्दछन्, हा राम, हे राम, हा जगन्नाथ, हे जगन्नाथ, हा मम प्राणवल्लभ, हे मेरो प्राणभन्दा नि प्यारो राम, विसृज्य, माम विसृज्य कथम घोरम विपिनम गन्तुमरसी, मलाई छोडेर विपिन जङ्गलमा कसरी जाँदै हुनुहुन्छ तपाईँ? मलाई बाँधेर किन पल्टाउनुहुन्न? एउटा गुना किन लाएर फाल्नुहुन्न भनेर दशरथजीले चित्कार गरिरहेका छन्। इति रामम समालिङ्ग्य मुक्त कण्ठो रुरोध, यसो भन्दै दशरथजी अत्यधिक रुनु भएको छ। अब यसपछिको प्रसङ्गमा भगवान् श्रीराम भन्नुहुन्छ, हे पिताजी, म आमाको आज्ञा लिएर हजुरको पादमा नमन गर्न आउनेछु। आगत्य पादौ वन्दित्व, अनि सुखपूर्वक म जङ्गल जानेछु, हजुरको वचनको रक्षा गर्नेछु भगवान् भनेर भगवान्ले यहाँ प्रतिज्ञा गर्नुहुन्छ र आमा भट्टा जाने तयारी गर्दै हुनुहुन्छ। समयले साथ दिएन, भोलि अगाडिको प्रसङ्ग गरौँला। हरिहर भगवानको, मर्यादा पुरुषोत्तम भगवान् श्रीरामको, देवघाट धामको